नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद न्यौपाने। दर्शकहरू, मुलुक कोरोना भाइरसको संक्रमण विरुद्ध रहँदा सत्तारूढ नेकपामा शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको छ। मुख्यतः ओली, दाहाल र नेपाल समूह रहेको नेकपामा दुई समूह मिल्दा एक निरीह बन्नुपर्ने गणित छ र बेला बेलामा दुई समूह मिलेर तेस्रोलाई चेपुवामा पार्ने क्रमको निरन्तरतामा यति बेला प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली परेका छन्। ओली विरुद्ध नेपाल र दाहाल बीच बनेको गठजोड सरकार परिवर्तनको हदसम्म पुग्न सक्ने आकलन नेकपा भित्रै गर्न थालिएको छ। सचिवालय, स्थायी र केन्द्रीय कमिटीमा अल्पमतमा रहेका ओली शक्ति बाँडफाँड गरेर भए पनि सरकार यात्रा जोगाउने प्रयासमा रहेको दाबी गर्न थालिएको छ। नेकपाका तीनवटै समूह आन्तरिक गृह कार्यमा रहँदा बुधबार सचिवालयको बैठक बोलाइएको छ। नेकपामा चुलिएको शक्ति सङ्घर्ष कुन मोडतर्फ लाग्ने हो भन्ने प्रारम्भिक सङ्केत त्यही सचिवालय बैठकले लिने छ भन्ने आकलन पनि छ। यही पृष्ठभूमिमा आज हामी नेकपाका दुई समूह, त्यो पनि पूर्व एमालेका दुई नेतासँग छुट्टा छुट्टै छलफलको प्रयासमा छौँ र सुरुमा नेकपाका नेता, सांसद, प्रधानमन्त्री ओलीका रक्षा कवच भनेर चिनिएका नेता गोकुल बास्कोटा हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। बास्कोटाज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद प्रमोदजी। अब मन्त्री हुँदा निकै चर्चामा हुनुहुन्थ्यो। नैतिकताका आधारमा राजीनामा दिएपछि गुमनाम यस अर्थमा कि चर्चा रहेन भन्ने हिसाबमा चर्चा बाहिर रहनुभयो। केपी ओलीलाई केही गाह्रो साङ्ग्रो परेको भनेर राजनीतिक बजार तात्दाखेरि फेरि तपाईँको सक्रियता बढ्यो। यसमा के भन्नुहुन्छ? अलिकति तपाईँको प्रश्न बुझिएन प्रमोदजी, यो साउन्ड डिस्कनेक्ट जस्तो भयो। अब मन्त्री हुँदा दैनिक चर्चामा हुनुहुन्थ्यो। मन्त्री नैतिकताका आधारमा सिक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मुछिएपछि तपाईँले नैतिकताका आधारमा राजीनामा दिनुभयो। त्यस यता केही समय मौन जस्तै हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी ओली सङ्कटमा परेपछि फेरि एकाएक सञ्चार माध्यममा देखिन थाल्नुभयो। यो बीच कसरी बित्यो यस बाहेक? स्वाभाविकै हो कि मैले आफूमाथि प्रश्न उठेपछि राजीनामा दिएँ। यो राजीनामा दिनुपर्ने थियो, किनभने नेपालको राजनीतिमा शक्तिमा बसेर म माथि छानबिन गर भन्ने प्रचलनहरू मैले नदेखेको होइन र यो मेरो सन्दर्भको विवाद सक्कली होइन, नक्कली थियो। त्यसैले म आफू कन्फिडेन्स थिएँ, किनकि मैले राज्यका विरुद्ध, जनताका विरुद्ध कुनै पनि आर्थिक अपराध गरेको छैन। न त्यो नियत, न मेरो त्यो उद्देश्य, न त्यो मेरो काम गर्ने स्टाइल। त्यसो भएको हुनाले म माथि स्वाभाविक रूपमा राज्यका निकायहरूले चाहिँ आधिकारिक निकायहरूले छानबिन गरून्, ताकि नेकपाको एउटा स्वच्छ छवि माथि कलङ्क नलागोस्। दोषी हो भने मलाई राज्यले सजाय दिन्छ, निर्दोष हो भने मलाई सफाई दिन्छ राज्यका निकायहरूले, जोसित त्यो अधिकार छ। त्यस हिसाबले मैले चुप्प लागेर बसेँ, किनभने त्यतिखेर एउटा क्वेरी मण्डल सिर्जना गरिएको थियो, पर्दाहरू बाक्लो लगाइएको थियो र मैले बोल्ने कुराहरूको निम्ति एकहोरो शङ्ख बजेको थियो। दोहोरो शङ्ख बज्नका निम्ति सदनमा मैले बोल्ने पनि मौका पाएन, किनभने मेरो नियमित सदनमा बोल्ने सेड्युलै थियो। संसद सचिवालयसित 2 दिन अगाडि नै मैले त्यो कुरा उहाँहरूकै प्रस्तावमा समय ल्याएको थिएँ। त्यो मैले मौका पाइनँ। कुनै गुनासो छैन, यसको हिसाब किताब पछि नै गरौँला। तर मैले जहाँसम्म दोस्रो प्रश्न छ, त्यसै मैले अहिले कोरोना आएपछि सबै लकडाउन भयो, म पनि यसै लकडाउनमाथि शान्तपूर्वक बसी म अदालत गएँ र अख्तियार लगायतका अरू निकायले पनि छानबिन गरिरहेका छन्। त्यसो भइसकेपछि स्वाभाविक रूपमा मैले चाहिँ यतिखेर कराउनु पर्ने, झिच्याउनु पर्ने कुनै मलाई त्यो जरुरी थिएन। सरकारमा हुँदा स्वाभाविक रूपमा म मुलुकको सरकारको प्रवक्ता थिएँ। त्यस हिसाबले चर्चामा आउनु, विवादमा आउनु, बहसमा आउनु, कोही साथीहरूलाई मन पर्नु, कोहीलाई मन नपर्नु, किनभने मेरो पदीय दायित्व भूमिका निर्वाह गर्दा यस्तो भइरहन्छ र म मात्रै विवादित सञ्चार मन्त्री पनि होइन र कुनै पनि सञ्चार मन्त्री र सरकारको प्रवक्ताले सरकारको प्रतिरक्षा गर्ने उसको मूल काम हो भन्ने कुरा राजनीतिमा नबुझ्ने कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। अब पूर्वाग्रहले कसैले त्यही नै चर्को भयो भन्ने कुरा बेग्लै हो प्रमोदजी। अब राजीनामा दिनुभयो, यत्रो समय भयो, तपाईँको त्यो प्रकरण कहाँ पुग्यो? अदालत पनि जानु भएको थियो। अख्तियारले के गरिरहेको छ त्यसबारे पनि दर्शकहरूको चासो छ, केही जानकारी गराइदिनुहोस् न।
होइन, दर्शकहरूको चासो, श्रोताको चासो, जनताको चासो, सबैको चासो होला। यो आफ्नो एउटा प्रक्रियामा टुङ्गिँदै जाला। मैले अहिले अदालतमा गएको विषयमा जे कुरा राख्ने हो म त्यहीँ राख्छु। मेरा दसी प्रमाण अथवा त्यसका प्रक्रियाहरू जे छ मैले त्यही निवेदनमै उल्लेख गरिसकेको छु। त्यसैले म त्यस विषयमा बढी केही पनि भन्न चाहन्न। र जहाँसम्म म दोषी रहेँ भने मेरो दोष अरूले बोक्नु पर्दैन, यो सबैलाई थाहा भएको कुरा हो। त्यसैले मेरो विषयलाई लिएर धेरै उद्वेलित हुनुपर्ने जरुरी म देख्दिनँ, किनभने जवाफदेहिताको सिद्धान्तलाई मैले ग्रहण गर्नु पर्थ्यो, मैले गरेँ र त्यो कुनै अपराध गरेको होइन। अब कसैलाई लागेको छ कि गल्ती नगरे भए राजीनामा के अरे दिन्थ्यो। किन गरिस् त भनेर पनि क्वेसन मान्छेहरूले उठाउने। त्यसमा के गर्दा मात्रै राम्रो हो नि? पदमा बसेर छानबिन गरेर भन्दा चाहिँ नैतिक हुन्थ्यो कि राजीनामा दिएर छानबिन गरेर म माथि जे हो म त्यो भोग्न तयार छु, वा सफाई पाएँ भनेदेखि जसले प्रश्न उठाएका छन् तिनीहरूको आरोप मिथ्या हो भन्ने कुरा स्थापित हुन्छ। त्यसो हुँदाखेरि न्याय निरूपणको संसारभरिको प्रचलित मान्यता यही हो र लोकतान्त्रिक व्यवस्थामा, कानुनी राज्यमा न्यायिक समाज निर्माण गर्ने हाम्रो नेकपाको अभियान, उद्देश्य, लक्ष्य र घोषणामा, त्यसमा चाहिँ र सुशासन दिने प्रधानमन्त्रीको घोषणामा भ्रष्टाचार विरुद्ध उहाँ सक्रिय रहेको कुराको चाहिँ प्रमाण दिने कुरामा मैले राजीनामा नदिएको भए के असर हुन्थ्यो? मैले राजीनामा दिनुपर्छ र दिएपछि त्यसले धेरै राम्रो गर्छ भन्ने मेरो विश्वास छ। जहाँसम्म राजनीतिक पूर्वाग्रहको कुनै वखति हुँदैन। हेर्नुहोस्, त्यो पूर्वाग्रह हेर्ने मान्छेले हेरि नै राख्छन्, किनभने यहाँ विचार छन्, व्यवहार छन्, व्यक्ति छन्। अब सरकारमा बस्दा कसका के प्रस्ताव थिए, कसका काम भए, कसका काम भएनन्, दलालहरूका के भए, कसका के भए, को आए, कसले के रिक्वेस्ट गरे, म छत्ताछुल्ला बनाउनु पर्ने पक्षमा छैन। अब किनभने बनाइदिनु बास्कोटाज्यू, यो सन्दर्भमा हामी छुट्टै कुराकानी तर त्यो गर्न म पनि सक्छौँ। प्रतिशोधको राजनीतिको पक्षमा छैन। म माथि जे कुरा लागेको हो त्यसको मैले दृढतापूर्वक, आत्मविश्वासका साथ, सत्य र तथ्यको आधारमा मैले आफ्नो कुरा जहाँ राख्नुपर्ने त्यहाँ राखि नै सकेका छु। त्यहाँ छानबिन हुँदैछ, त्यहाँ बहस होला। अदालत पनि लकडाउनले प्रभाव परेको छ, त्यसैले त्यसको कुरा होला। यो विषयमा म धेरै बास्कोटाज्यू, यो बहस गर्न सन्दर्भलाई चाहन्न। मैले यहीँ छोडेँ। अब म नेकपा भित्र प्रवेश गर्न चाहन्छु। प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट हटाउनका लागि हस्ताक्षर सङ्कलनको हदसम्म सुरु भइसक्यो भन्ने न्युजहरू आएका छन्। के नेकपा अब एक ढिक्का हुने सम्भावना सकिँदै गएको हो, अथवा प्रधानमन्त्रीले सत्ता त्याग गर्नुपर्ने परिस्थिति नै बनिसकेको हो? म तपाईँलाई विनम्रतापूर्वक र तपाईँको माध्यम मार्फत जसले मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र सोचिरहनु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु कि हरेक सरकारहरू, नेपालमा केपी ओलीको सरकार मात्रै त्यो एउटा सरकार बनेको होइन। र अहिले जसले प्रश्न उठाउनु भएको छ नेताहरूले, उहाँहरूले पनि सरकार चलाएका अनुभव छन्, नेतृत्व गरेका अनुभव छन्, सरकारमा सामेल भएका अनुभव छन् र त्यतिखेर पनि सम्पूर्ण सन्तुष्टि वा आफ्ना विचारहरूको, लक्ष्यहरूको सम्पूर्ण कुरा प्राप्ति भएको अवस्था थियो थिएन, हामीले विश्लेषण गर्नुपर्छ। र नेपाली समाजले पनि गर्छ, सबैले गर्छन् जो पोलिटिक्समा छन्। त्यसैले मान्छे एउटा आफैमा असन्तुष्ट र नयाँ कुराको खोज, नयाँ चाहिँ छिटो प्रगति चाहने कुराहरू हो। त्यसैले मान्छेलाई छुन्छ पनि, नकारात्मक कुरा बढ्ता स्थापित हुने, सही कुराको बारेमा प्रचार नगरे पनि हुने भन्ने मान्यता छ। त्यसैले मलाई के लाग्छ भने प्रधानमन्त्री ज्यूले के अरे उहाँ नेकपाको अध्यक्ष हुनुहुन्छ र निर्वाचनबाट आउनुभएको छ। साथै उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो पनि निर्वाचनबाट उहाँले म्यान्डेट प्राप्त गर्नुभएको छ। म यो धावासाथ भन्छु र सबैले सत्य कुरालाई भन्नुपर्छ। ठिक छ, प्रधानमन्त्रीको के अरे सरकारका कुनै कमी कमजोरी छन् भने त्यसलाई सच्याउनुपर्छ, त्यसलाई ठिक दिशा दिनुपर्छ, त्यसलाई गति अझ पैदा गर्नुपर्छ। कतिपय विवादित कुरा छन् भने त्यसलाई मिलाउनुपर्छ, संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ। तर बहस र विवाद हुनासाथ जस्तो अर्को कुनै पार्टीलाई अपदस्थ गरिएको जस्तो व्यवहार गरेर हस्ताक्षर अभियान चलाउने भन्ने कुरा चाहिँ त्यसको सङ्केत चाहिँ के हुन्छ होला प्रमोदजी? त्यो त अलिकति अप्ठ्यारो कुरा हुन्छ। यसको जवाफ त नेकपाका नेताका रूपमा तपाईँहरूले दिनुपर्ने हुन्छ। अझ शीर्ष नेतृत्वले झन्डै होइन 2/3 सरकार छ। ठिक हो, 2/3 सरकार पनि त स्वाभाविक रूपमा स्थिरताको राजनीतिक
राजनीतिक रूपमा जे कुरा प्राप्त गर्ने पर्ने हो नेपाली समाजले, त्यो भनेको हिजोदेखिको कुरा गर्नुहोस्। म अनुरोध गर्न चाहन्छु, तत्कालीन नेकपा एमालेको 5औं महाधिवेशन भइरहँदा, जसको म एउटा निर्वाचित प्रतिनिधि हुँ, हाम्रोमा सर्वसम्मत त्यतिखेर पनि भएको थिएन, निर्वाचित प्रतिनिधि हुँ, त्यहाँ प्रस्तावहरू, दृष्टिकोणहरू, कार्यक्रमहरू, कार्यदिशाहरू, आफ्नो पार्टीको एउटा मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि सारिएका चिजहरू दिइरहँदा त्यतिखेर नै हामीले के भनेका थियौँ भने नेपाली समाजको, नेपाली अर्थतन्त्रको, नेपालको राजनीतिको सम्पूर्ण कुराको एउटा खाका र नेपाली समाजको पनि विश्लेषण गरिएको थियो। स्वाभाविक हो, समाजको गति परिवर्तन हुने, उत्पादन शक्ति, उत्पादन सम्बन्धहरू बदलिने कुरा र त्यतिखेर पनि गणतन्त्र स्थापना गर्ने कुरा, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने कुरा हामीले लक्ष्य बनाएका थियौँ। जब त्यो भयो र राजनीतिक सङ्क्रमणकाल पनि सकियो, त्यसपछि नेपालको राजनीतिक मुद्दा, राजनीतिक माग, जनतन्त्र, सामाजिक न्यायमा आधारित सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था, निर्वाचित प्रणाली, प्रेसको स्वतन्त्रता, आवधिक निर्वाचन, विधिको शासन, कानुनको शासन, विधिको शासन, संविधानको सर्वोच्चता, यी चिजहरू सबै कुराहरू चाहिँ हामीले त्यतिखेरै तय गरेका थियौँ र ती सम्पूर्ण कुराहरूकै एउटा मार्गचित्रभित्र गणतन्त्र स्थापित भइसक्यो। अब नेपालमा कुनै राजनीतिक आन्दोलन बाँकी छैन। त्यस हिसाबले अब के बाँकी छ त भन्दा, बाँकी अबको चाहिएको कुरा राजनीतिक स्थिरता थियो। त्यो राजनीतिक स्थिरता नेपालमा विगत 70 वर्षदेखि, त्यही त तपाईहरुले राजनीतिक स्थिरताकै लागि मत माग्नुभयो, राजनीतिक स्थिरताका लागि मत माग्नुभयो। अब गठबन्धन पनि बन्यो चुनावका लागि, त्यसपछि स्थायित्व आउला भन्ने थियो, तर जनताले दिएको मत त नेकपाकै लागि बाँदरको हातमा नरिवल जस्तो होला कि भन्ने शङ्का त बढ्यो। शङ्का बढ्नु र सत्यमा अनुदित हुनुको बीचमा केही भिन्नताहरू हुन्छन् होला। कति भिन्नता छ त्यो? यसो गरौँ न, दोटुकमा जवाफ दिने भन्दा पनि मलाई अलिकति सक्न दिनुहोस्। तपाईँले नै उठाएको पछिल्लो प्रश्नको हामीले राजनीतिक स्थिरताको माग गर्यौँ। राजनीतिक स्थिरताको माग गर्नुको अर्थ त्यो चाहिँ एजेन्डाविहीन स्थिरताको सत्ता सञ्चालनको वा राजनीतिक सत्ता सञ्चालनको माग मात्रै थिएन होला नि। त्यसले सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, समाजवाद निर्माणको क्षेत्रमा अगाडि बढेका मुद्दाहरूलाई पनि स्थापित गर्ने, अर्थात् त्यसको मुख्य चालक कुराको रूपमा विकासको निम्ति राजनीतिक स्थिरता, गतिहीनताको निम्ति त भनेको होइन। त्यसो भएपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीले सुखी नेपाल समृद्ध नेपाल सुखी नेपालीको एउटा नारा लिएर आउनु। यो नाराका विभिन्न आयामहरू छन् र त्यसको मुख्य कुरा भनेकै सामाजिक न्यायमा आधारित उत्पादन सम्बन्धमा, उत्पादन शक्तिमा, उत्पादकत्वमा वृद्धि गर्ने कुरा, अब विभिन्न चिजहरू अगाडि बढाउने कुरा हो। तपाईँ हेर्न सक्नुहुन्छ त्यसमा सरकार कहाँ चुकेको छ। आज फलामखानीको कुरा पनि अगाडि बढेको छ, ग्यास पेट्रोलियम पदार्थको उत्खननको कुरा पनि धमाधम अनुसन्धानको क्रममा रहेको छ। के अरे रेलवे निर्माणको कुराहरू पनि चलिरहेका छन्। अब चिनसितै हुनुपर्ने भन्ने कुरा जुन छ मान्छेको, त्यो त लामो अवधि लाग्न सक्छ, एउटा सपना देख्नुपर्छ। त्यसैले यो राजनीतिक स्थिरता के आधारमा हामीले भनेका थियौँ भने, कुनै पनि सरकार बहुमत काङ्ग्रेसले 2 पल्ट लिएर आयो, 48 र 56 मा। अब 48 मा काङ्ग्रेसले बहुमत लिएर आयो, तर काङ्ग्रेसको आन्तरिक कलह, विद्रोह र त्यसलाई भर्खरै प्राप्त भएको प्रजातन्त्रलाई संरक्षण गर्नुपर्ने, त्यसलाई सबल बनाउनु पर्ने, बलियो बनाउने बेलामा काङ्ग्रेसको नेताहरूभित्र देखा परेको सत्ता खिचाचानीले र त्यसमा खेल्ने पुरानो राजनीतिक शक्ति जसको थियो, जुन पुरानो उत्पादन सम्बन्धसित जोडिएको शक्ति थियो, त्यसले नयाँ व्यवस्था त रुचाउँदैन थियो। त्यसैले पल पलमा त्यहाँ सङ्घर्ष गर्दै काङ्ग्रेस अगाडि बढ्दै थियो, तर आफै भित्र बिग्रा आइसकेपछि काङ्ग्रेसको सरकार पनि, गिरिजाबाबुको सरकार पनि 5 वर्ष चाहिँ चल्न सकेन। हो, त्यही 48 र 56 मा काङ्ग्रेसमा जुन प्रवृत्ति देखियो, त्यही प्रवृत्ति यतिका वर्षपछि नेकपामा देखिने सम्भावना बढ्यो नि त। मैले यो कुरा होइन, ठिक छ तपाईँले भनेको कुरा, मैले के कुरा जोड्न खोजेको हुँ भने, त्यसपछि मुलुक कुन भुमरीमा फस्यो? त्यसपछि नेकपा एमालेमा, तत्कालीन नेकपा एमालेमा विभाजन आयो। के कारणले?
के कारणले भन्दाखेरि चाहिँ यस्तै कुराहरू यस्तै, जोडिँदै गए। अर्थात् सत्ता स्वार्थमा मात्रै लाग्नको निम्ति परिवर्तन जरुरी छैन। परिवर्तनलाई जनताको जीवनसित बदल्नुपर्ने हुन्छ। त्यो बदल्ने कुराको निम्ति अहिले प्रधानमन्त्रीज्यूले सके जतिको सम्पूर्ण इफोर्ट लगाउनु भएको छ। होला कहीँ कतै कमी कमजोरी नै छैनन्, सम्पूर्ण कुरा एब्सोल्युटली अगाडि बढेका छन्, 100% प्रगतिको नतिजा निस्क्यो, यस्तो कुरा होइन। सरकार चलाउँदाखेरि केही बहस, केही विवाद, केही राम्रा केही नराम्रा कुरा पनि होला। नराम्राहरूलाई हटाउने, राम्रा कुराहरूलाई स्थापित गरेर पनि जानुपर्छ। मैले भनेको यो अस्थिरताको दुष्चक्र तोड्नकै निम्ति केपी ओलीकै नेतृत्वमा स्थानीय निकायको निर्वाचनमा समेत चाहिँ एउटा ठुलो सफलता प्राप्त भयो र त्यो सफलता त्यो निर्वाचनमा तत्कालीन नेकपा माओवादीले पनि एउटा लेसन लर्न गर्यो। त्यसपछि नेकपाका दुईटा धारहरू, दुईटा फरक प्रवृत्ति, चरित्र, सिद्धान्त पोकेका र कार्यशैली भएका दलहरूले पनि जनमतलाई कदर गर्दै उनीहरूको बिचमा चुनावी मोर्चा भयो र त्यसले एउटा ठुलो ऐतिहासिक सफलता प्राप्त गर्यो। यो सफलता 70 वर्षमा प्राप्त भएको छ। अथवा बिपी कोइरालाको सरकार 15 सालको सरकार हेर्नुहुन्छ भने त्यसपछि यो नै एउटा अवसर हो। अब हामी हेर्न सक्छौँ कि राजनीतिक परिवर्तनपछि आर्थिक स्थिरतातर्फ, आर्थिक प्रगतितर्फ नजाने हो भने राजनीतिक स्थिरताले मात्रै मुलुकको नेतृत्व गर्न सक्दैन। त्यो कुरा चीनबाट सिक्नु पर्दछ। माओकालीन चीन सिंगल वान म्यान माओले बोलेपछि सबै कुरा सिद्धिएर जान्थ्यो, तर त्यहाँनेरि सांस्कृतिक क्रान्ति जस्ता कुरा, केही कुराहरूकोमा चाहिँ फस्दै गइसकेपछि के भयो भने त्यो राजनीतिक परिवर्तनलाई संस्थागत गरिसकेपछि मुलुकले चाहेको आर्थिक रूपान्तरणको बाटो समात्न ठिक ढङ्गले सैद्धान्तिक रूपमा यहाँको कुरामा म अत्यन्त सहमत छु सम्भवतः, तर होइन यतिका हुँदाहुँदै पनि सरकारले धेरै गरिरहँदा भन्दै पनि तपाईँहरूकै दलका शीर्ष नेता किस्तीमा राखेर कसैलाई राष्ट्रपति, कसैलाई प्रधानमन्त्री पद बाँड्दै हुनुहुन्छ। अहिलेको सरकार सफल भएन, न प्रधानमन्त्री ओली पार्टी चलाउन सफल हुनुभयो, न सरकार चलाउन भनिँदैछ त। यसो गरौँ, पार्टी चलाउन सफल नभएको भए नेकपाले यो 2/3 कसको अपिलमा प्राप्त गर्यो, कसको नेतृत्वमा प्राप्त गर्यो सफलतापूर्वक? यस्तो कुरा चाहिँ अलिकति गर्न सुहाउँदैन कि, मिल्दैन कि? र जनताले, जनमत पनि व्यक्तिको पनि भूमिका हुन्छ। व्यक्तिहरूको नेतृत्वको नीति र नेतृत्वको बीचको सन्तुलन हुन्छ, पार्टी र त्यसका नेताहरूको बीचको सन्तुलन हुन्छ र त्यसप्रति जनताले पत्याउने वा नपत्याउने कुरा हुन्छ। दलहरू नभएका होइनन्, पार्टीहरू नभएका होइनन्, नेताहरू नेकपामा भन्दा पनि राम्रो क्षमता भएका नेता अरू पार्टीमा पनि थिए होला नि त। विभिन्न सेलिब्रिटी अथवा एकदम कुराहरू उठाउने, त्यसलाई जनताले नि पत्याउनु पर्छ। त्यसको एउटा सामग्रिक दृष्टिकोण हुन्छ देश निर्माणको, त्यो कुरालाई नि पत्याउनु पर्ने हुन्छ। त्यस आधारमा बनेको पार्टी नचलाएको भए त पार्टी चाहिँ अहिले चाहिँ के अरे अर्को जस्तो हुन्थ्यो होला नि, कुनै सानो पार्टी जस्तो हुन्थ्यो होला नि त। 2/3 कुरा 2/3 दममा भन्नुहुन्छ, अनि केपी ओलीले पार्टी पनि चलाउन सकेन भन्नुहुन्छ। कसले चलाएर यत्रो भयो त यो पार्टी? हिजोको नि योगदान र विरासत त जोडिन्छ। म एकलौटी त्यो कुरा गर्दिनँ, अव्यवहारिक कुरा गर्नु पनि हुन्न। शीर्ष अरू नेताहरूकै असन्तुष्टि चाहिँ के कोणबाट हो त? त्यसो भए सरकार नै सफल? यसो गरौँ न, तपाईँ हामी पनि एउटा कक्षा कोठामा बस्दा पनि पढाइको विषयमा अथवा कुनै कुरा चाहिँ लाभ लिने विषयमा वा क्षमता प्रदर्शन गर्ने विषयमा एउटै कक्षा कोठामा, एउटै कोठामा बसिरहँदा पनि प्रतिस्पर्धा पनि हुन्छ, अलिकति लोभलाग्दो ईर्ष्या पनि हुन्छ। केपी ओलीसित रहेको त्यो लोभलाग्दो ईर्ष्या र त्यो जुन शक्ति प्राप्त गरेको छ, त्यस हिसाबले कतिपय नेताहरूलाई यो कुरा नहुने भन्ने होइन। जहाँसँग किस्तीमा राखेर प्रधानमन्त्री दिने, राष्ट्रपति दिने भन्ने कुरा छ नि, भइसकेको छ। अब अर्कोचोटि दिने, अर्कोचोटि एकदम दिने, किनभने एउटै नेताले सधैँ त्यो काम गर्दैन होला, अथवा त्यो एउटा फरक म्यान्डेटको कुरा हुन्छ होला, पार्टीमा हुन्छ होला फरक म्यान्डेटको कुरा। महाधिवेशन हुनु पर्यो, महाधिवेशनले गर्नु पर्ला, किनभने त्यो गर्ने नै कुरा हो, किनभने पार्टी चल्नु पर्यो। त्यसै गरी चाहिँ निर्वाचन पनि 3 वर्षपछि आउला, त्यसले हुन्छ। त्यसैले हामी अस्थिरतातर्फ नेकपा आफै गयो भने हालत, किनभने हामीले चीनको कुरा यसको अर्थ अर्को निर्वाचन नहुँदासम्मको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, एकताको महाधिवेशन नभएर त्यसले अर्को नेतृत्व नचुन्दासम्मको अध्यक्ष केपी ओली नै हो।
अब यो उहाँकै नेतृत्वमा पार्टी पनि एकता भएको हो नि, मोर्चालाई एकतामा बदले पनि त केपी ओलीकै नेतृत्वमा हो। के चाहिँ खोज्छौँ त हामी? आकाशको फल अहिले झारिदिनु पर्ने, जुन तारा खसालिदिनु पर्ने कुरा त अर्को हुँदा नि हुन सक्दैन होला नि त। जसरी केपी ओलीमाथि अरू नेताहरूले अप्ठ्यारो बनाउनुहुन्छ भने हेर्नुहोस्, त्यसको रिभेन्जको पोलिटिक्स गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर त्यसको असर फेरि भोलि उहाँलाई असफल बनाएपछि सफल चाहिँ नेकपा हुन्छ कि नेता हुन्छ? के हुन्छ नि त्यो पनि त प्रश्न उठ्ला नि। किनभने अहिले नेकपा माथिको मोर्चाबन्दी नेकपाकै नेताहरूले गरेको भन्ने मलाई पत्यार लाग्दैन। यदि गर्नु नै भएको छ भने त्यसपछिको निकास के, त्यसपछिको विकास के, त्यसपछिको राजनीतिक एउटा चाहिँ स्थिति के, त्यहाँबाट कहाँ पुग्छ त्यो? उहाँहरूले आफू ताक्छ मुडो, बन्चर ताक्छ घुँडो भयो भने हुन्छ के? त्यसो भएपछि साना साना दोकान फेरि चल्ने होला नि त। त्यो साना दोकान बनाउने नाङ्ले पसल बन्द गर्ने, नुनदेखि सुनसम्म पाउने, एउटै पसल चलाउने नेकपाको भनेर एकता भएको होला नि त, सुपर मार्केट चलाउने भनेर। अनि त्यसलाई अहिले धुली मैदान बनाउनु पर्यो भने भोलि कुन जगमा चाहिँ यो पार्टीको निर्माण, यो पार्टीले चाहिँ नेतृत्व विकास गर्ने, यसले चाहिँ मुलुकको लिड गर्ने अवस्था हुन्छ। यसको अर्थ यो अहिले चलिरहेको रस्साकसी कहाँ गएर टुङ्गिन्छ त? पूर्वानुमान केही गर्न सकिन्छ? म एउटा कुरा बहुत स्पष्ट भन्छु। 74 सालको निर्वाचनको म्यान्डेट मूलभूत रूपमा अब विकास, स्थिरता र केपी ओलीको नेतृत्वलाई स्वीकारेको हो है। अब त्यसमा यो कम्युनिस्ट पार्टीको सत्ता होइन है। यो म एउटा कुरा बताउँछु कि बारम्बार भन्छु म, यो कम्युनिस्ट पार्टीको एकल सत्ता चलेको देश होइन, राजनीतिक सत्ता चलेको देश हो। तर यहाँ दलीय व्यवस्था छ, बहुलवादी समाज छ, बहुलवादी संस्कृति छ, बहुलवादी विचारहरू छन् र ती हाम्रा जीवन पद्धति छन्। त्यसैले हामी एकले अर्काका कुराहरू काट्छौँ, अर्थात् प्रतिखण्डन गर्छौँ, शङ्का गर्छौँ, आलोचना गर्छौँ, विरोध गर्छौँ, कालो झन्डा देखाउँछौँ, अब प्ले कार्ड देखाउँछौँ। अनेक हाम्रा यी चिजहरू के का उपलब्धि हुनु भन्दा राजनीतिक उपलब्धिहरू हुन्। तर त्यतिले मात्रै खान पुग्दैन, मुलुकले प्रगति हासिल गर्न सक्दैन। कोरोनाको यत्रो सङ्कट छ, यसबाट कसरी जोगाउनु पर्ने भन्ने छ। यी चुनौतीपूर्ण समयहरू छन्। अब आर्थिक रूपमा महामन्दीका कुराहरू पनि सायद सेकेन्ड वर्ल्ड वार पछिको यो अर्को हुन्छ होला। यो चाहिँ एउटा चाहिँ रोगको, महामारीको वर्ल्ड वार अहिले चाहिँ सिर्जना भयो। त्यसैले यसका बहुआयामिक असरहरू पनि पर्लान्। त्यसैले फुमन्तरकी बात चट मैले छोएपछि सिद्धियो भनेर महादेवले वर दिए जस्तो चाहिँ कसैले नेतृत्व गर्दा नि हुन्छ भन्ने लाग्दैन। तपाईँ दक्षिण पूर्वी एसियाका देशहरूको कुरा हेर्न सक्नुहुन्छ र पछिल्लो समय अरेबियन कन्ट्रीहरूको विकास पनि हेर्न सक्नुहुन्छ। यद्यपि त्यहाँका राजनीतिक प्रणालीको बारेमा अर्को देशले टिप्पणी गर्न मिल्दैन र कन्फ्लिक्टहरू जहाँ पनि हुन्छन्। आज मात्रै कम्युनिस्ट पार्टीमा विवाद भएको होइन, यसमा त अझ दुईटा पार्टी मिलेको छ। मैले बताइरहेँ, एउटा पार्टीको हिजोको विरासत, इतिहास आम रूपमा है बाटो नै फरक थियो परिवर्तनको। एउटाले हिंसालाई मुख्य आधार बनाएको थियो, अर्कोले जनमतलाई बनाएको थियो। यो सत्य होइन। अनि एउटाले लोकतान्त्रिक पद्धतिलाई पार्टीभित्र अपनत्वको रूपमा, व्यवहारको रूपमा अगाडि बढाएको थियो। माधव कमरेड र केपी कमरेड चुनाव लडे होइन अध्यक्षमा? माधव कमरेड र केपी कमरेड दलको नेतामा चुनाव लडे होइन? अनि माधव कमरेड पार्टीको अध्यक्ष भइरहँदा, महासचिव भइरहँदा केपी कमरेडले काँधमा बोक्नु भएको थिएन? अनि कि माधव कमरेड प्रधानमन्त्री भइरहँदा केपी कमरेडले त्यसमा चाहिँ उहाँको सहयोग र समर्थन थिएन? जीवन कमरेड भइरहँदा माधव कमरेडको सहयोग र समर्थन थिएन? थियो नि। त्यसो भएको हुनाले यो एउटा छ। अर्को कुरा, फुटबाट मात्रै आएको होइन। तत्कालीन नेकपा एमालेमा 20औं चिजहरू मिसिए होला, माओवादीमा पनि मिसिए होला 2-4वटा। तर हिस्ट्री पनि के छ भने जुट र फुटबाट आएको एउटा अनुभव पनि छ। जतिखेर नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको एकता भयो, माओवादी एउटा ठुलो शक्तिबाट एउटा सानो शक्ति जस्तोमा अथवा मध्यम स्तरको शक्तिमा बदलिएको छ। भास्करज्यू, म अन्तिममा छु। म पृष्ठभूमि भन्दा पनि त्यसैले फुटको श्रृङ्खलाको अनुभव पनि प्रचण्ड कमरेडलाई पनि होला, पुष्पकमल दाहालजीलाई पनि होला, उहाँ कार्यकारी अध्यक्षजीलाई पनि होला र विभाजनको असर प्रधानमन्त्रीलाई पनि होला, केपी ओलीलाई पनि होला होइन?
त्यसो भएपछि उहाँहरूले भोग्नु भएको छ नि त यो जीवनमा। त्यसैले यो कुनै ख्यालठट्टा रमाइलो मजाकको विषय हो जस्तो लाग्दैन र यसमा अन्तिममा यो प्रकरण कहाँ पुगेर कुरा हुँदैन। टुकिन्छ? अति संक्षिप्त जवाब चाहन्छु म। अन्तिममा यो प्रकरण कहाँ पुगेर टुकिन्छ? अहिले भइरहेका चलखेलहरू पानीका फोका जसरी के छ भने अन्तर्विरोधहरूको कुरा के हुन्छ भने समाधानको बिन्दु आज अपनाएको द्वन्द्ववादकी कुरा मान्ने हो भने सङ्घर्ष, एकता र रूपान्तरण यहीबाट टुङ्गिन्छ है। योभन्दा अर्को बाटो रोजे भने उनीहरू दर्शनमा आधारित पनि हुँदैनन्, ईर्ष्यामा आधारित हुन्छन्। ईर्ष्यामा आधारित राजनीतिले चाहिँ शक्ति सङ्घर्षलाई अगाडि बढायो भने इन्डियामा आफ्नै पार्टीको अध्यक्ष हटाउँदा, प्रधानमन्त्री हटाउँदा, इन्दिरा गान्धी हटाएपछि त्यत्रो इन्डियामा केमा फस्यो। त्यसपछि नेपालमै पनि चाहिँ बिपी कोइरालालाई त्यसरी मातृका कोइराला र बिपी कोइरालाको त्यत्रो झमेला भइसकेपछि त्यो कुरा कसरी गएर देश कति वर्ष कहाँनेरि पुग्यो। नेकपा भने खालि नेकपा मात्रै होइन होला नि त, यो जनमत पनि होला, यो राष्ट्रको विश्वास पनि होला, यो राष्ट्रको उत्साह पनि होला, यो मत पनि होला, मन पनि होला, विश्वास पनि होला र अन्तर्राष्ट्रिय रूपमा दायित्व, राष्ट्रिय दायित्व पनि होला। खालि राजनीति मात्रै त होइन होला नि त, कसले कसलाई सक्ने, कसले कसो खुट्टा तान्ने, प्रदूषणको राजनीतिक सिद्धान्तलाई यसको अर्थ जुन पूर्वानुमान गरिएको छ, जुन खिचडीहरू पकाउन खोजिएको छ त्यो सफल हुँदैन भन्ने यहाँको निष्कर्ष हो। अन्तिममा यो कुरा सफल हुँदैन। सुन्नुहोस्, यो कुरा सफल हुँदैन, सफल हुनु पनि हुँदैन। नेकपाको हितको निम्ति लाखौं लाख कार्यकर्ताहरूको त्याग, तपस्या, बलिदान, योगदान, रगत, पसिनाको निम्ति। त्यसैले नेता पार्टी बन्न सक्छन्, पार्टी फुट्न सक्छन्, तर नेकपाको जग भनेको, नेकपा एमालेको जग भनेको निरन्तर बनेको जग हो। माओवादीको जग पनि बनेकै होला, किनभने 2-3टा समूह त अहिले पनि बाहिर छन्। ती सबैलाई पनि एकीकृत गर्नुपर्ने यो तागतले अनि आफै विरुद्ध वर्गबैरी खोजेर हिँडेर अर्को पार्टीको प्रधानमन्त्री हटाएर अर्को दलको सरकार बनाउने जस्तो कुरामा यो कुरा हो, कुरा हुन सक्छ होइन, व्यवहारमा परिणत होला भन्ने मलाई 1, 2, 3 विश्वास पनि लाग्दैन। र त्यस्तो कुराले चाहिँ पार्टीमा सद्भाव, एकता, सहिष्णुता, सहकार्य, सहअस्तित्व र सम्मिलन, त्यसपछिको सही राजनीतिक दिशा, आर्थिक सामाजिक परिवर्तनलाई संस्थागत गर्ने कुरा पनि हुन सक्दैन। राजनीति नै एउटा अर्को बिन्दुतिर जातीय, क्षेत्रीय, साम्प्रदायिक यस्ता कुराहरूतिर र नस्लीय कुरातिर चाहिँ लैजाने कुरामा नि नजान सक्ला भन्न सक्दैन। किनभने देशको परिवर्तनले प्राप्त गरेको जुन चाहिँ संवैधानिक व्यवस्थाहरू, जुन संरचनागत व्यवस्थाहरू हो, त्यसमा अझै पनि आम रूपको स्थिरता आएको छैन। गणतन्त्र व्यवहारमा, कानुनमा स्थापित भए पनि व्यवहारमा स्थापित भएर त्यसलाई तलदेखि माथिसम्म स्थापित गर्ने प्रक्रिया। यहाँलाई यो समय र संवादका लागि धन्यवाद। धन्यवाद धेरै धेरै प्रमोदजी, तपाईँ र तपाईँको संस्थालाई पनि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता, पूर्व मन्त्री, प्रधानमन्त्री ओलीका रक्षा कवचका रूपमा प्रखर रूपमा प्रस्तुत हुने नेकपाका नेता गोकुल बास्कोटा। नेकपामा भइरहेको शक्ति सङ्घर्षबारे हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँको दाबी अनुसार नेकपामा अहिले चलाइएको जुन हल्ला छ, प्रक्रिया छ, अथवा जुन कसरत छ, त्यो सफल हुने छैन र पार्टी रूपान्तरण हुँदै, सरकार पनि रूपान्तरण हुँदै भएका गल्ती कमजोरीहरू स्वीकार्दै अगाडि बढ्नेछ र पार्टी नेतृत्वले पनि त्यसलाई स्वीकारेर अगाडि बढ्नेछ। नेताहरूको एकतामै देशको भविष्य, नेकपाको भविष्य रहेकातर्फ उहाँले जोड दिनुभयो। विशेषतः नेकपाको पनि केपी ओलीका तर्फबाट निकै प्रखर रूपमा आफ्नो धारणा राख्नुहुने नेता हुनुहुन्थ्यो गोकुल बास्कोटा। अब हामी नेकपाका अर्का युवा नेता योगेश भट्टराई, जो अहिले मन्त्री पनि हुनुहुन्छ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, उहाँसँग जोडिएका छौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। मलाई सुन्दै हुनुहुन्छ नि? हजुर, सुन्दैछु। अब मन्त्रालयको कुरा भन्दा नि पार्टीकै कुरातिरबाटै सुरु गर्छु म। समय पनि मसँग त्यति धेरै छैन। के भइरहेको छ नेकपामा? धेरै भाँडभैलो मच्चिरहेका न्युजहरू आउँछन्, यी कति सत्य छन् कति छैनन्। गुटगत भेलाहरू हुन्छन् रे, प्रधानमन्त्री विरुद्ध हस्ताक्षर अभियान सुरु भयो रे भनिन्छ। अलि तपाईँ जिम्मेवार नेता, सरकारको मन्त्री, जनताले बुझ्ने गरी भनिदिनुहोस् न। नेपाल कम्युनिस्ट पार्टी अहिलेको सत्तारूढ दल हो र हामीले निर्वाचनको बेला दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूको बीचमा पार्टी एकताको
प्रक्रियाका साथ चुनावी अभियानमा गएका थियौँ र जनताले हामीलाई एउटा ठुलो विश्वासका साथ सत्तासीन हुने अवसर पनि प्रदान गर्नुभएको छ नेपाली जनताले। र आज सरकार निर्माण गरेको करिब 2 वर्ष र केही महिना हामीले बिताएका छौँ। यो बिचमा पार्टी एकताका कतिपय काम पनि हामीले सम्पन्न गरेका छौँ र अझै एकताका कतिपय कामहरू पुरा गर्न बाँकी छन्। त्यस क्रममा पार्टीभित्र कहिलेकाहीँ विभिन्न मुद्दाहरूमा विभिन्न विचारहरू आउनु त्यति अस्वाभाविक होइन, स्वाभाविक रूपमा लिनुपर्छ। तर मुख्य कुरा आज तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता र सदस्य कमरेडहरूलाई, साथीहरूलाई भन्न चाहन्छु, इतिहासले हामीलाई ठुलो ऐतिहासिक जिम्मेदारी दिएको छ। यसलाई सफलताका साथ पुरा गर्नु छ। पार्टीलाई अझै सुदृढ एकताबद्ध बनाउनु छ। सरकारलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनु छ। यी कामहरू पुरा गर्नको निम्ति पार्टीको शीर्ष नेतृत्वको तहमा, अध्यक्षहरू लगायत सबै शीर्ष नेतृत्वको तहमा अझै गम्भीर समझदारी निर्माण हुनुपर्छ, हार्दिक समझदारी निर्माण हुनुपर्छ। मलाई विश्वास छ नेपाली जनताले हामीलाई दिएको यो ज्यादै ठुलो ऐतिहासिक अवसरलाई हामीले गुम्न दिने छैनौँ। अहिले भट्टराईज्यू, यो सैद्धान्तिक कुरा भयो, तर अब व्यवहारमा होइन, फलानु प्रधानमन्त्री, फलानु राष्ट्रपति, फलानु यो भन्ने कुरासम्म बाँडफाँड हुन थालिसक्यो। प्रधानमन्त्री पनि शक्ति बाँडफाँड गरेर आफ्नो सरकारी यात्रा बरु जोगाउन लाग्नु भयो रे भन्ने कुराहरू नि आइसकेका छन्। यो सैद्धान्तिक कुरो र व्यवहार अलि मिलेन नि। पार्टी चल्ने नै सैद्धान्तिक कुराबाट हो, सिद्धान्तबाट हो। हामीले सिद्धान्त बिनाको लेनदेन, सिद्धान्त बिनाको एकता गऱ्यौँ भने त्यो टिक्न सक्दैन। त्यसकारण पहिलो कुरा त पार्टीभित्र जुन हार्दिक एकता हामीले निर्माण गर्छौँ त्यो सिद्धान्तको जगमै हुन्छ। जहाँसम्म यहाँले कुरा गर्नुभयो, अहिले हाम्रो पार्टीमा यो नेपाल कम्युनिस्ट पार्टी भनेको यो एउटा पार्टीहरूको पनि पार्टी, तर हाम्रो नेताहरू भनेको नेताहरूको पनि नेता संगठन भएको यो पार्टी हो। तपाईँले देख्नुहुन्छ 4 जना प्रधानमन्त्री एउटै पार्टीमा रहेको सायद दुनियाँमा एउटा नयाँ अनुभव हामीले गरिरहेका छौँ। नेतृत्वको ठुलो पङ्क्ति, एउटा समान हैसियतको ठुलो पङ्क्ति आज हामीसँग छ। यो पनि हामीले अभ्यास गरिरहेका छौँ। त्यसकारणले यो नेतृत्व पङ्क्तिलाई मिलाउनु, यसलाई एकताबद्ध बनाउनु र साथै सबैका आकाङ्क्षा, महत्वाकाङ्क्षालाई पनि सम्बोधन गर्दै सबैको सहभागिता र सबैको एउटा एकताबाट यो पार्टीलाई अगाडि बढाउनु पक्कै पनि चुनौतीपूर्ण कुरा हो। तर पनि मलाई के विश्वास छ भने हाम्रो नेतृत्व पङ्क्ति, पार्टी अध्यक्ष लगायत सबै नेताहरू, प्रधानमन्त्री भइसक्नुभएका नेताहरू र त्यो समान हैसियत राख्ने नेताहरूले सयौं पटक आफ्नो जिन्दगीमा उतार चढावहरू भोग्दै आउनु भएको छ। सयौं पटक उहाँहरू लड्नु भएको छ, तर सयौं पटक धुलो टकटकाएर उठ्दै फेरि यो कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउने योगदान गर्नुभएको छ। लाखौं लाख कार्यकर्ताहरू अत्यन्तै ठुलो बलिदानी पूर्ण भावनाका साथ क्रियाशील भएर नै यो कम्युनिस्ट पार्टी यहाँसम्म आएको छ। लाखौं लाख जनताको समर्थन प्राप्त गरेर हामी यहाँसम्म आएका छौँ भने अहिलेका यी समस्याहरूलाई पनि हामी हल गर्न सक्छौँ। मैले सुनिराखेको छु भोलि पार्टी सचिवालयको बैठक डाकिएको छ। त्यो बैठकमा पक्कै पनि नेताहरूले अत्यन्तै खुलस्त ढङ्गले छलफल गर्नुहुनेछ। पार्टीमा अहिले कुनै पनि षड्यन्त्र, छलसाम अथवा दाउपेच यो पक्कै पनि यो सही कुरा होइन। जे हो पारदर्शी ढङ्गले जाने, सबैलाई एकताबद्ध बनाउने, सबैको अस्तित्वलाई स्वीकार्ने, सबैलाई स्थान दिने र सबैका भावनाहरूलाई कदर गर्दै अगाडि बढ्नुपर्छ। भट्टराईज्यू, अहिलेको पार्टीभित्रको मुख्य समस्या चाहिँ के हो? यो एकअर्काको अस्तित्व स्वीकार्न नसकेको परिस्थिति हो अथवा सरकार एकतर्फी रूपमा चल्नुको कारण हो? के हो समस्या चाहिँ, मूल समस्या? यो सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। त्यसकारणले यसले नेपाल कम्युनिस्ट पार्टीका सिद्धान्त, विचार र निर्देशनहरूलाई नै बोक्छ र बोकिरहेको छ। र स्वयं पार्टी अध्यक्ष नै प्रधानमन्त्री भएको हुनाले यसमा त्यति ठुलो समस्या छ जस्तो मलाई लाग्दैन। तर कहिलेकाहीँ मेरो आफ्नो व्यक्तिगत अनुभवमा के लाग्छ भने सरकार र पार्टी नेतृत्वको बिचमा जति छिटो हार्दिकतापूर्ण ढङ्गले सूचनाहरू आदान प्रदान हुनु पर्थ्यो त्यसमा चाहिँ उहाँहरूको बिचमा
त्यो सूचनाहरू एकअर्काको बिचमा दिनु पर्थ्यो। त्यस्ता कुरामा केही कमी भएको पक्का पनि हुन सक्छ। र कम्युनिस्ट पार्टी भनेको आलोचना आत्मालोचनाको प्रक्रियाबाट अगाडि बढ्ने हो। त्यसैले जहाँ जहाँ जसका कमीहरू छन् त्यसमा आलोचना आत्मालोचनाको विधिबाट हामीले अझै एकताबद्ध भएर अहिलेको सन्दर्भमा यो राजनीतिक अस्थिरता सिर्जना गर्ने, अविश्वास सिर्जना गर्ने र जनतामा निराशा पैदा गर्ने समय होइन। नेताहरूको बिचमा एउटा हार्दिक एकता निर्माण गर्दै पार्टीलाई अझै सुदृढ एकताको जगमा अगाडि बढाउने बेला हो। मलाई विश्वास छ हाम्रो नेताहरूले यी चुनौतीहरूलाई सहज ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ, यी चुनौतीहरूलाई सामना गर्न सक्नुहुन्छ र पार्टीलाई एकताबद्ध बनाउन सक्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। अब हुन त तपाईँहरू होइन नेकपाका युवा नेताहरूलाई पनि मिलाउनु पर्ने अभिभारा कर्तव्य तपाईँहरूसँग हुनुपर्ने हो। तर जो युवा नेता भनिनुहुन्छ होइन मन परेको मान्छे जेठाजु पर्यो भने जस्तो तपाईँहरू नै कित्ता काट गरेर गुटगत भेलामा रमाइदिनुहुन्छ, नेताहरूलाई उत्प्रेरणा दिनुहुन्छ भन्ने आरोप पनि छ। त्यसकारणले मैले तपाईँलाई अघि सुरुमै भने कि यो समय हामीले कुनै पनि नेताहरूलाई उत्तेजनामा ल्याउने समय होइन। अहिले नेताहरूलाई उत्तेजित गरौँ, आक्रोशित गरौँ भन्यो भने जसले पनि सक्छ। त्यो त्यति ठुलो होइन, त्यो बहादुरी पनि होइन। त्यो बहादुरी कसैले गर्न आवश्यक छैन। म नेपाल कम्युनिस्ट पार्टीका सबै मित्रहरूलाई, साथीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले जुन हतियार साँधलाई राख्नु भएको छ त्यो हतियार अहिले कुनै पनि काम लाग्नेवाला छैन। त्यो सबैले आफ्नो आफ्नो दापमा फेरि थन्क्याउँ। पहिलो कुरा, पार्टीमा एउटा विश्वासको वातावरण बनाऊ। पार्टीमा जुन संवादहीनताको अवस्था छ त्यसलाई तोडौँ र त्यो मुख्यतया माथिल्लो नेतृत्वबाट नै त्यो हुनुपर्छ। प्रधानमन्त्रीले, पार्टी अध्यक्षले र अरू नेताहरूले नै त्यसलाई पहल कदमी लिनुपर्छ। यति बेला म के भन्न चाहन्छु भने को प्रधानमन्त्री हुने, को पार्टी अध्यक्ष हुने, को के हुने भन्ने कुराको बहस पार्टी व्यापी रूपमा चलाउनु पर्ने आवश्यकतै होइन। यदि यो महाधिवेशन भएको भए त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्थ्यो। किनभने महाधिवेशनमा फलानु नेतालाई जिताउँ, फलानु नेतालाई नजिताउँ त्यो भन्न सकिन्छ, किनभने त्यो त्यसको निम्ति नै खुल्ला गरिएको हुन्छ महाधिवेशन। त्यही भएर आज नेताहरूको बिचमा कुनै पदीय जिम्मेवारीको बाँडफाँड गर्नु छ अथवा केही गर्नु छ भने पनि यो निश्चित नेताहरूको बिचमा गर्ने कुरा हो। त्यसमा तलसम्मका मानिसहरूले त्यो पक्ष विपक्षमा भाग लिनुपर्ने यो पार्टीको हकमा चाहिँ भन्नुभयो है तपाईँले, पार्टीको हकमा, सरकारको हकमा होइन। पार्टी सरकार जहाँसुकै भन्नु, पार्टी भनेको सरकार पनि हो नि आजको दिनमा। त्यसैले कहाँ कसलाई के जिम्मेवारी दिने भन्ने कुराको छिनुफानु आज पार्टीभित्र जनमत सङ्ग्रह गरेर अथवा भोटिङ गरेर हुँदैन। यदि त्यो भोटिङ खुल्ला गर्ने हो भने मैले पनि आफ्नो मत दिन सक्छु होइन, मैले आफ्नो तर्फबाट भोट हाल्न सक्छु। तर आज त्यो बेला होइन कि नेताहरूको, टप नेताहरूको 5-6 जनाको बिचमा जुन समस्या छ अरू मानिसहरूले किन त्यसमा पक्ष र विपक्ष लाग्ने। मानु भोलि नेताहरूले कसलाई पार्टी अध्यक्ष बनाउने, प्रधानमन्त्री बनाउने, ल तपाईँ भोटिङ गर्नु सदस्यहरू भन्ने हो भने त्यो बेला भोटिङ गरौँला न। अहिले त त्यो स्थिति होइन। यो त समझदारी निर्माण गर्ने स्थिति हो। हामी किन पार्टी, यसको अर्थ एकता महाधिवेशनसम्मका लागि अहिलेकै नेतृत्व, मूल नेतृत्व र अर्को निर्वाचन नआउँदासम्मका लागि प्रधानमन्त्री जो छन् तिनै नै उपयुक्त छन्, त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने तपाईँको व्यक्तिगत धारणा हो होइन। हामी त्यही भन्दै हिजो पार्टी एकता गरेर आयौँ। अब अहिले परिस्थिति बदलिएको छ, नयाँ ढङ्गले जानुपर्ने छ भने पनि त नेताहरूको बिचमा छलफल हुनु पर्यो नि त। त्यो के हो, एकअर्कालाई बुझाउनु पर्यो नि त। किन आज परिवर्तन गर्न खोज्दैछौँ भन्ने कुरा परिवर्तन गर्न चाहनेले पनि बुझाउनु पर्यो। अथवा अर्को पक्षलाई कुनै असन्तुष्टि छ भने उहाँहरूलाई किन असन्तुष्टि भएको छ भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यसकारणले मैले अघि पनि भने कि एउटा संवादहीनताको स्थिति तोडिनुपर्छ। म यति भन्न चाहन्छु कि हामीलाई जनताले जुन ऐतिहासिक अवसर दिएका छन् यो अवसरको दुरुपयोग गर्ने छुट कसैलाई पनि छैन। राजनीतिक अस्थिरता हामीले त्यो हाम्रो कारणले राजनीतिक अस्थिरताको कुनै पनि गन्ध सङ्केत दिनु हुँदैन। यो कोरोना विरुद्धको लडाइँमा सिङ्गो सरकार, पार्टी र सिङ्गो मुलुक नै एकताबद्ध भएर लड्नुपर्नेछ। आज परिस्थिति पनि सामान्य अवस्थामा छैन, प्रतिकूल अवस्थामा छ। तर यस्तो बेलामा नेतृत्वको बिचमा के कुरामा समझदारी गर्नुपर्ने हो, के कुरामा जिम्मेदारी चाहिँ बाँडफाँड गर्नुपर्ने हो, त्यो त उहाँहरू बसेर गर्नु पर्यो नि। भट्टराईज्यू, म अन्तिममा छु यो रस्साकस्सी कुन हदसम्म पुगेर टुङ्गिन्छ त?
यो टुङ्गिन्छ। यो कुनै ठुलो दुर्घटना पार्टीमा हुनेवाला छैन। हामी ठुलो दुर्घटना पार्टीमा हुन दिँदा पनि दिँदैनौँ, किनभने यहाँ हजारौँ लाखौँ पार्टी सदस्यहरूले एउटा लामो बलिदान र सङ्घर्षबाट बनेको पार्टी हो। सबै सदस्यहरू चाहिँ नि यसमा आफ्नो मत जाहेर गर्न सक्षम छन्, के ठिक हो के बेठिक हो त्यो भन्न सक्षम छन्। त्यस कारणले म फेरि पनि विशेष गरी पार्टीको शीर्षस्थ नेतृत्व तहका व्यक्तित्वहरूलाई यही निवेदन गर्न चाहन्छु कि एउटा आउने दिनको भविष्यमा यो पार्टीलाई जुन नयाँ पुस्तामा तपाईँहरूले हस्तान्तरण गर्नुहुन्छ त्यो सकुशल पार्टी हस्तान्तरण गर्ने, नयाँ पुस्तालाई यो मुलुक जुन हस्तान्तरण गर्दै हुनुहुन्छ तपाईँहरूले एउटा सक्षम र योग्य मुलुक, योग्य राष्ट्र, योग्य पार्टी हस्तान्तरण गर्नुहोस्। त्यसमा हाम्रो तर्फबाट नेतृत्वलाई भरपुर सहयोग हुन्छ भन्ने कुरा म विश्वासका साथ भन्छु। हस्, यो संक्षिप्त समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता, वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत योगेश भट्टराई। नेकपामा बढिरहेको विवादबारे नेकपाका दुई युवा नेता जो फरक फरक धारबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूसँग छलफल गऱ्यौँ आजको डिबेटको नो डिबेट श्रृङ्खलामा। आजलाई निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को खास विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।